Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, sir. मर्निङ गुड मर्निङ सबैलाई स्वागत पुनः यो शुभ बिहानीमा म स्वागत गर्ने सुख रहोस् मङ्गल होस् कसैलाई पनि रोग व्याधि नलागोस् कोरोनाबाट कोही आफन्त आफू लगायत अरु कसैको पनि नराम्रो समाचार सुन्न नपरोस् यही कामना गर्दै म क्लासलाई अगाडि बढाउँछु है त। अनि मैले अपलोड गरिदिएको थिएँ कोर्स अफ स्टडी हेर्नुभयो? होइन र म्यानेजमेन्ट एकाउन्टिङ खोइ पढ्नुस् त। सेकेन्ड सेम छ सर है छ त्यो यसो हेर्नु होला। अनि म यसमा गएँ। लु अब त्यो कोर्समा त हामी किन हिजो नै हेरियो। अब यो थोरै यो शेयरिङ भयो डियर स्टुडेन्ट? भयो सर। भयो है। यो म फेरि अपलोड म गर्छु। यहाँहरुले यो मेटेरियल सबै पाउनुहुन्छ। यसमा छलफल गरौँ। यो थ्योरिटिकल पार्ट नै भयो। यहाँ जे जस्ता कुरा आए तापनि म्यानेजमेन्ट एकाउन्टिङ भनेर त्यो पहिलाको जस्तो घोकन्ते पारा एक्जाम आयो अब त्यही अनुसार पढौँ भन्ने कुरो भन्दा पनि के बुझ्दिन पर्यो? म्यानेजमेन्ट अकाउन्टिङ भनेको के बुझ्दिन पर्यो भन्दा यहाँहरुले प्लानिङ, सेकेन्ड स्टेप इम्प्लिमेन्टेसन, थर्ड स्टेप कन्ट्रोल। यसमा अब कति लेख्न सक्नुहुन्छ? शेयरिङ भएको छ नि? यही नै हो म्यानेजमेन्ट एकाउन्टिङ भनेको स्टेपै के हो? यही हो। प्लानिङ गर्छ। के को प्लानिङ गर्छ? गर्ने के? आफ्नो उद्देश्य के हो त? त्यो बारेमा प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ, कोअर्डिनेसन, डिसिजन मेकिङ, स्टाफिङ, लिडरशिप, ट्रेनिङ का कुरा, अफ द जब ट्रेनिङ, अन द जब दिमागमा आएका कुरा अर्गनाइजेसन रन गर्नको लागि जे जति दिमागमा पोजिटिभ भावका दिमाग आयो नि त्यो सम्पूर्ण लेखिदिनुस् के। यो भनेर त्यही बुककै हुनुपर्छ त्यही नै घोक्नुपर्छ भन्ने होइन। म्यानेजमेन्ट अकाउन्टिङ दुईटा भनियो। अकाउन्ट हिजो पनि मैले भने हिजो त्यो कस्ट र फाइनान्समा म किन गएँ? मलाई पीडा भएर स्टुडेन्टलाई कुनै ठाउँमा यसो इन्टरभ्यू अथवा त्यस्तो खालको केही लिउँ भन्यो, ल भन त भन्ने अनि छैन। अनि हामीले के पढाएछौँ त? विद्यार्थीले नपढिदिएको हो कि हामीले नै नपढाएको हो कि भन्ने आधारमा मैले त्यो कस्ट र फाइनान्सियल एकाउन्टको व्याख्या गरेको कारण त्यो हो। भन्दा यो म्यानेजमेन्ट एकाउन्टिङले बुक किपिङका कुरा गर्दो रहेनछ। बुक किपिङ गरेर दिएका इन्फर्मेसनहरू, कस्टले दिएका इन्फर्मेसनहरू, फाइनान्सियलले दिएका इन्फर्मेसनहरू बरो गर्छ। borrow from information
डेटा, फाइनेन्सियल रिपोर्ट, borrowing from cost and financial account by the manager. Manager भनेको नै म्यानेजमेन्ट हो। म्यानेजर के को लागि त? प्लानिङ गर्नको लागि ती इन्फर्मेसन लिन्छ। अनि ती इन्फर्मेसन के त भन्दा आफ्नो गोल हिजो नै छलफल गर्यौं, गोल, भिजन, मिसन, अब्जेक्टिभ, टार्गेट, एचिभमेन्ट, हाम्रो अहिलेको एचिभमेन्ट मार्केट शेयर यति % छ, यति लिने पठाओ, अहिले हाम्रो मार्केट शेयर यति % छ, टोटल काठमाडौँ भ्यालीमा ट्याक्सी अथवा मोटर बाइकमा हाम्रो मार्केट शेयर 5% छ भने आउने वर्षमा 10% मा पुर्याउने। यो कसले गर्छ? म्यानेजरले। कसले गर्छ? सीईओ ले। कसले गर्छ? त्यहाँको हेड, नाम जेसुकै भन्नुस् न, हेड अफ द अर्गनाइजेसन को हेडले यी सोच्छ, ती सोचेका कामहरूलाई इम्प्लिमेन्टेसन गर्छ र इम्प्लिमेन्ट भयो कि भएन रिभ्यू गर्छ, कन्ट्रोलिङ गर्छ, मोनिटरिङ गर्छ। यी गर्ने नै को हो भन्दा म्यानेजमेन्ट, म्यानेजर हो अथवा म्यानेजमेन्ट अकाउन्टिङले नै यी कुराहरू गर्छन् भनेर यहाँहरूले बुझ्दिनु पर्यो है। म्यानेजमेन्टले गर्ने काम भनेपछि अब यहाँहरूले कन्फ्युज भइदिनु भएन। प्लानिङ, इम्प्लिमेन्टेसन एन्ड कन्ट्रोल। अब मैले यहाँ लेखिया छु धेरै, अथवा यहाँहरूलाई के भन्न सक्छ, म्यानेजमेन्ट एकाउन्टिङ इज अ डिसिजन मेकिङ टुल्स। अब यसमा आयो डिसिजन मेकिङ टुल्स हो म्यानेजमेन्ट एकाउन्टिङ भनेर भनिन्छ। यसलाई के पनि भन्छौँ? डिसिजन मेकिङ टुल्स। म्यानेजमेन्ट एकाउन्टिङ इज अ डिसिजन मेकिङ टुल्स। एक्सप्लेन भन्नु भने अहिले जे जति भनेका कुरा हुन्, डिसिजन गर्ने हो नि त म्यानेजरले। म्यानेजर भनेको नै म्यानेजमेन्ट हो। उसले डिसिजन कुन बेलामा के गर्ने, कसलाई कुन काम हराउने, कुन स्टाफसँग कुन पोटेन्सियल छ, कुनै फाइनान्सको कम्पिटेन्सी छ, अकाउन्ट्समा कम्पिटेन्स छ, कुनै एचआरमा कम्पिटेन्स छ, कुनै मार्केटिङमा कम्पिटेन्स छ, कुनै एकदमै मार्केट ल्याउन सक्छ, एमबिए एमबिएस गरेको अथवा ब्याचलरै गरेको, मास्टर गरेको छैन, ब्याचलरै गरेको, सर्टिफिकेटले यो क्वालिफिकेसन दिने होइन, उसको गडले नै भित्रबाट इनसाइड गडबाट नै पाएको आफ्नो क्यापासिटीलाई युटिलाइज गर्ने उसको छुट्टै क्षमा, इनडिफरेन्स, एबनर्मल क्षमता हुन सक्छ, न कि उसँग एकाडेमिक क्वालिफिकेसन नहुन सक्छ। र पनि उसले मार्केटमा तुरुन्तै कस्टमरहरूलाई क्याच गर्न सक्ने क्यापासिटी छ भने म्यानेजरले उसैलाई नेतृत्वमा उसैलाई नै टिम लिडर बनाएर मार्केटिङ गर्न सक्छ र मार्केट सेयर बढाउन सक्छ। यो क्यापासिटी म्यानेजमेन्टबाट हुनुपर्छ। यो नै म्यानेजमेन्ट अकाउन्टिङ हो भनेपछि ती प्लानिङ गर्ने कुराहरू म्यानेजरले गर्छ भन्दा प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ, कोअर्डिनेसन, स्टाफिङ, डिसिजन मेकिङ यो भन्दा वाक्क नमान्नुहोस् भनेपछि किन म पटक पटक भनिरहेको छु, यो थ्योरी आयो भनेपछि ला यो त पढेकै होइन, कहाँबाट के लेख्ने भन्न भएन। मैले सिम्पल रूपमा भने नि, घरको बुवा आमा म्यानेजर, उहाँहरूले हामीलाई गाइडलाइन्स दिनुहुन्छ, त्यो गाइडलाइन्स अनुसार हामी चल्नुपर्छ। ही अर सी इज अ म्यानेजर, ही इज अ सी अर म्यानेजर। हाम्रो क्याम्पसको क्याम्पस चिफ, हेड, सिओ, कुनै प्राइभेट अर्गनाइजेसनमा नाम दिँदा उहाँलाई सिइओ भनेर भनिन्थ्यो होइन। टियु अथवा हाम्रो क्याम्पसतिर भन्दाखेरि के भन्छौँ? क्याम्पस चिफ भनिदिन्छौँ। हि इज अ सिओ, म्यानेजर हो। उहाँले
क्याम्पस रन गर्नको लागि फाइनान्स डिपार्टमेन्ट, अडिट डिपार्टमेन्ट, एचआर डिपार्टमेन्ट, एजुकेसन डिपार्टमेन्ट, एक्जाम डिपार्टमेन्ट, मर्निङ, डे, बिबिए, बिबिएस, एमबिएस, एमबिएम सबैलाई कोअर्डिनेसन गरेर उहाँले के गर्नुभएको छ, एउटा सञ्जाल बनाउनु भएको छ। डाइरेक्टर बनाउनु भएको छ कसैलाई, कसैलाई डिप्युटी डाइरेक्टर बनाउनु भएको छ। त्यो कसले त भन्दा टिम छनौट गरे पनि एप्रुभल दिने क्याम्पस चिफ हो। भन्दा अर्गनाइजेसन रन गर्नको लागि गरिने एक्टिभिटी, जुन गरिने एक्टिभिटी भन्दा पोजिटिभ एक्टिभिटी, राम्रो रिजल्ट ओरिएन्टेड, राम्रो रिजल्ट ल्याउनको लागि भरमग्दुर त्यहाँको हेडले प्रयास गरिरहेको हुन्छ। चाहे त्यो घरमा भनौँ न प्लानिङ नगरे पनि त्यो आफ्नो डेली जीवनमा यो लागू भइरहेको हुन्छ भने यही नै म्यानेजरका कुराहरू हुन्। अब तिनीहरूले इन्फर्मेसन डिसिजन मेकिङ गर्ने भने कुन कलेजले ट्युले के इन्फर्मेसन दियो, हामीले कहिलेबाट क्लास रन गर्ने, अरूले गरेका छैनन् भनेर हामी ब्याक हुने हो त होइन, अरूको कपी पेस्ट किन गर्ने, हामी आफ्नै तरिकाले रन गर्ने, युनिक कपी पेस्ट होइन। तपाईँ हामी फलानु बन्छु भनेर भन्ने होइन, तपाईँ हामी आफै हुने हो, कसैको कपी पेस्ट भन्ने होइन। हामीसँग आफ्नै क्षमता छ भने त्यो क्षमतालाई देखाएर आफ्नो उद्देश्य एचिभ गर्ने काम नै म्यानेजमेन्टले गर्छ। भन्दा म्यानेजमेन्ट एकाउन्ट प्र्याक्टिस आइडेन्टिफाइङ, मेजरिङ, एनालाइजिङ, इन्टरप्रेटिङ, कम्युनिकेटिङ, यी सबै आयो। यो सेन्टेन्स राम्रो बनाएको डियर स्टुडेन्ट, यहाँ यो भनेको अरू केही होइन। प्र्याक्टिस अफ आइडेन्टिफाइङ, पत्ता लगाउँछ, त्यसलाई मेजरमेन्ट गर्छ, त्यसको एनालाइज गर्छ, विश्लेषण गर्छ, इन्टरप्रेटिङ गर्छ र त्यति मात्रै ल्याएका चिजहरू, आफूसँग भएका इन्फर्मेसनहरूलाई लुकाएर राख्दैन, कम्युनिकेटिङ पनि गर्छ। कसलाई? स्टेक होल्डरहरूलाई। कसलाई त? स्टेक होल्डरहरूलाई दिनु पर्यो त। स्टेक होल्डर कम्युनिकेटिङ गरिदिनु पर्यो। हाम्रो पोजिसन यस्तो छ, हाम्रो आर्थिक विवरण यस्तो छ, फाइनेन्सियल स्टेटमेन्टहरू यस्तो छ, अथवा स्टेक होल्डरहरू जो सम्बन्धित छ तिनीहरूलाई कम्युनिकेटिङ गर्ने काम पनि यसले गर्छ। अनि इन्फर्मेसन, फाइनेन्सियल इन्फर्मेसन फर पर्स्युटिङ अर्गनाइजेसन के को लागि? उही भन्यो एचिभमेन्ट, अर्गनाइजेसन गोल, भिजन, मिसन, अब्जेक्टिभ त्यो एचिभ गर्नको लागि। यहाँ गोल मात्रै भन्दाखेरि लेख्नुहोस् न, डिजायर, ड्रिम एन्ड डेस्टिनेसन, हाम्रो जाने बाटो तय गर्नुपर्छ। त्यो तय गर्दा जाने डेस्टिनेसन कहाँनिर हो भन्ने कुरोमा फाइन्डिङ गर्नुपर्छ। त्यो पहिल्यै नै टार्गेट गर्नुपर्छ। ढुङ्गा कोही हुन्छ नि, तलाउमा ढुङ्गा हान्यो, ठ्याक्क हो त्यही मैले त्यही नै ताकेको थिएँ त्यही पर्यो भन्ने होइन, त्यो छलकपट हो। पहिला डेस्टिनेसन, पहिला पत्ता बनाउन पर्यो, योजना बनाउन पर्यो। म्यानेजमेन्ट एकाउन्ट टपिक जब यिनीहरू जब प्रोसेस कस्टिङ, मार्जिनल कस्टिङ, एब्जर्सन कस्टिङ, कस्ट भोल्युम, प्रफिट एनालाइसिस, ब्रेक इभन पोइन्ट, यिनीहरू सबै यसमा पर्छ भनेर। फाइनेन्सियल विच डिजाइन एक्सटर्नल युजर भनेको के हो डियर स्टुडेन्ट? एक्सटर्नल हो, म्यानेजमेन्ट एकाउन्टिङ इन्टर्नल हो। ल भन्नुहोस् त, इन्टर्नल इन्फर्मेसन, एक्सटर्नल इन्फर्मेसन, एक्सटर्नल, इन्टर्नल। एक्सटर्नल भनेको बाहिरी सेक्टरहरूलाई दिनुपर्ने फाइनेन्सियल एकाउन्टिङ, फाइनेन्सियल इन्फर्मेसनहरू यसले पब्लिस गर्छ, बाहिरी दुनियाँले हेर्छन्, देख्छन्। यो एक्सटर्नल पार्ट भयो। फाइनेन्सियल रिपोर्ट, कस्ट एकाउन्ट, फाइनेन्सियल एकाउन्ट, यिनीहरू भनेका सबै के हुन्? एक्सटर्नल पार्टहरू हुन्। बाहिरी दुनियाँलाई
देखाउने, बाहिरी संसारले हेर्ने। म्यानेजरियल अर म्यानेजमेन्ट एकाउन्टिङ इज अ फोकस अन इन्टरनल म्यानेजर। आन्तरिक तपाईको स्ट्राटेजिक प्लानहरु बनाउनुहुन्छ, त्यो सबैलाई थाहा दिने हो होइन। इन्टरनल प्लानहरु बनाउनुहुन्छ, के भन्दा तपाई अर्काको भन्दा तपाई काबिल बन्नुपर्छ। अरु काबिल भनेको तपाई पर्फेक्ट बन्नुपर्छ। तपाईका योजनाहरु, हाम्रा योजनाहरु अरु कसैले चोर्न भएन। हाम्रो स्ट्राटेजिक प्लानहरु अरूले कपी पेस्ट गर्न भएन। यो गर्यो भने हामी असफल हुन सक्छौं। यो भित्री रूपमा प्लान बनाउने, प्लान पोलिसीहरु बनाएर राख्ने, प्लान पोलिसीहरु बनाएर हामी राख्छौं। त्यो पब्लिसिटी गर्दैनौं। भित्री रूपमा आफ्ना के अथवा यो भन्नुस् न स्ट्राटेजी, रणनीति योजना, रणनीति कार्यनीति, स्ट्राटेजिक प्लान एन्ड अपरेसनल प्लान भनौं न। स्ट्राटेजी एन्ड अपरेसनल प्लानहरु, प्लान पोलिसीहरु बनाउँछौं, जकि अरूले यो थाहा नपाओस्। त्यो भयो नि त सिधै हामीलाई बिताइहाल्छ नि। यी कुराहरु म्यानेजमेन्ट एकाउन्टिङले गर्छ भन्ने कुरा हामी गयौं। अब यो त फोकस भयो फाइनान्शियल फोकस एन्ड हिस्टोरिकल इन्फो, विगतका भने म्यानेज फाइनान्स एकाउन्ट, कस्ट एकाउन्ट हिस्टोरिकल हुन्, विगत एन्ड वर्तमान। तर म्यानेजरियल एकाउन्ट फ्युचर ओरिएन्टेड हो। यस्ता वस्ता टर्महरु राख्नुस् के भन्दा फाइनान्स एकाउन्ट अगाडि भएका गरेका कुराहरु प्रेजेन्टमा यस्तो छ भनेर देखाइदिने हो। म्यानेजरियल एकाउन्ट फ्युचर डाइरेक्सन, फ्युचरको लागि बनाइने योजना हो। विगतमा हेर्नको लागि एक्सपर्टहरु नभए पनि हुन्छ, कन्सल्टेन्टहरु एकदमै खतरा नभए पनि हुन्छ, तर फ्युचरको लागि प्लानिङ गर्ने एक्सपर्ट चाहियो, कन्सल्टेन्टहरु चाहियो। फ्युचर ओरिएन्टेडको लागि इन्टरनल भन्ने कुरो यहाँ आइसक्यो। अनि हामी के भन्यौ, म्यानेजमेन्ट एकाउन्टिङ यो अब कसले के भन्यो भन्ने कुरा हो। म्यानेजमेन्ट अर्को के भन्छ यसमा, म्यानेजमेन्ट इन्क्लुड मेथड अफ कन्सेप्ट नेसेसरी फर इफेक्टिभ प्लानिङ चुजिङ एमङ अल्टरनेटिभ। ल भन्नुस् न, विभिन्न अल्टरनेटिभहरुमा खेलेको हुन्छ। समस्या छ, के कारणले समस्या, विभिन्न कारणले समस्या हुन सक्छ भनेर कल्पना गर्छ। अनि त्यो सोलुसनहरु के त, समस्या प्रब्लम आयो भने सोलुसन पनि दिन पर्यो। सोलुसन कसले दिन्छ, म्यानेजमेन्टले। सोलुसन यो हो भनेर भन्दैन। फेरि त्यस्तै विभिन्न समस्या आए जस्तै विभिन्न व्यक्तिसँग, विभिन्न संघ संस्थासित विभिन्न त्यो प्रब्लम सोलुसनको लागि विभिन्न अल्टरनेटिभहरु खोजिरहेको हुन्छ। धेरै अल्टरनेटिभहरुमा बेस्ट अल्टरनेटिभलाई नै चुज गर्ने काम म्यानेजमेन्टले गर्छ भन्ने कुरोमा हामी जाउँ। अनि यो इन्स्टिट्युट अफ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ लन्डनले यस्ता कुरा तपाईहरुले कपी पेस्ट हुबहु सुगा नबने पनि हुन्छ, मैले राखिदिएको मात्रै हो, सुगा बन्नु आवश्यक छैन। तर यहाँ त्यो अर्काले भनेका कुराहरु यहाँ मैले देखाइदिए के भनेर। म्यानेजमेन्ट एकाउन्टिङ इज द एप्लिकेसन अफ प्रोफेसनल नलेज एन्ड स्किल इन द प्रिपरेसन अफ एकाउन्टिङ इन्फर्मेसन इन सच अ वे इज टु एसिस्ट म्यानेजमेन्ट इन फर्मेसन अफ पोलिसी। वही त्यही भन्यो नि, प्लान, पोलिसी, स्ट्राटेजी, गोल, भिजन, मिसन, अब्जेक्टिभका कुरा भनेका थियौं नि। एन्ड द प्लानिङ एन्ड कन्ट्रोल अफ द अपरेसन अफ द अन्डरस्ट्यान्डिङ। के भनौं, प्लान गर्ने, प्लानिङ, इम्प्लिमेन्ट
एन्ड कन्ट्रोल। यही सामान्य अहिले भनिसकेका थियौँ, यही नै हो एमसी एमए भनेको नै यही नै हो। यो तीनवटा वर्ड बुझ्नुहोस् न। अब तर के व्याख्या गर्न पर्यो। अब यिनीहरू म्यानेजमेन्ट एकाउन्टले के भनेको छ त भन्दा म्यानेजमेन्ट एकाउन्टिङ इज द द्याट इन्भल्भ पार्टनरिङ इन म्यानेजमेन्ट डिसिजन मेकिङ, डिभाइजिङ प्लानिङ, प्लानहरूलाई डिभाइजिङ पनि गरिदिन्छ, अनि पर्फर्मेन्स म्यानेजमेन्ट सिस्टम एन्ड द प्रोभाइडिङ एक्सपर्टिज इन फाइनेन्सियल रिपोर्टिङ एन्ड कन्ट्रोल भनेर भन्छ। यो स्ट्राटेजी, अर्गनाइजेसन स्ट्राटेजी, फर्मुलेसन, पोलिसी प्लानका कुराहरू म्यानेजमेन्ट एकाउन्टिङले गर्छ भनेर भनियो। अब यो त्यसो भए माथि जेसुकै भने पनि यी कुराहरू तपाईँहरूले सम्झिनु पर्यो। अब यसलाई व्याख्या गर्नुहोस्। म्यानेजमेन्ट एकाउन्टिङ इज अ इन्ट्रिगल, एकदमै इन्ट्रिगल पार्ट हो के को त भन्दा कन्सर्न विथ द आइडेन्टिफाइङ, प्रेजेन्टिङ एन्ड इन्टरप्रेटिङ, कम्युनिकेटिङ इन्फर्मेसन युज फर फर्मुलेटिङ स्ट्राटेजी, planning and controlling activities, decision making, optimizing the use of resources, resource को optimum utilization गर्ने काम हो। ड्यामेज डिस्ट्रोय पनि हुन भएन। डिसिजन मेकिङ गर्दा गलत हुनु भएन। यदि मान्छे हो, मान्छेबाट गल्ती पनि हुन सक्छ। यदि गल्ती भयो भने त्यसलाई रिभ्यू, तुरुन्तै रिभ्यू गरेर त्यसलाई रिभाइज पनि गर्ने हो। त्यो 100% राइट हुन्छ त 100% राइट नहुन सक्छ, तर हामीले गल्ती मेरै कुरा 12 टक्का भन्छौँ नि, त्यस्तो गर्न हुँदैन। त्यसलाई रिभ्यू गर्ने, त्यसलाई रिभाइज गरेर जानुपर्छ। अप्टिमाइजिङ द युज अफ रिसोर्स, म्याक्सिमम युटिलाइजेसन अफ योर रिसोर्स, त्यही नै म्यानेजर हो, त्यही नै म्यानेजमेन्ट हो। डिस्क्लोजिङ एन्टिटी टु सेयर होल्डर एन्ड अदर एक्सटर्नल पार्टिज, डिस्क्लोज गर्नुपर्छ, जानकारी दिनुपर्छ, कम्युनिकेटिङ गर्नुपर्छ, इन्फर्मेसन दिनुपर्छ सबैलाई भन्ने कुरा। यो म्यानेजमेन्ट कसलाई त एक्सटर्नल पार्टीहरूलाई पनि डिस्क्लोजहरू आवश्यक इन्फर्मेसन दिनुपर्छ। डिस्कसिङ इन्फर्मेसन टु इम्प्लोइ, त्यो एमबिओ भन्छ नि। एमबिओ भनेको के अरे डियर स्टुडेन्ट? एमबिओ ल भन्नुहोस् त। डिस्कसिङ इन्फर्मेसन टु इम्प्लोइसँग डिस्कस गर्ने। म्यानेजमेन्ट बाई अब्जेक्टिभ भन्छौँ नि, म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेर कहीँ पढे जस्तो पनि मान्नुभयो होला, तर के हो त यो एमबिओ भनेको भन्दा डिफाइन एमबिओ पनि भन्छ म्यानेजमेन्ट बाई अब्जेक्टिभ। हामी ब्रेन स्टर्मिङ गर्छौँ भन्छौँ नि, थोरै 5 मिनट भए पनि बिहान स्टाफहरू आउने साथ ब्रेन स्टर्मिङ गर्नुपर्छ, अनि निस्कनु बेलामा बेलुका 5 बजे 5 मिनट भए पनि ब्रेन स्टर्मिङ गर्नुपर्छ, छलफल ब्रेन स्टर्म गर्नुपर्छ। भनेको के त भन्दा आज दिउँसो के गर्ने र बेलुकाको मिटिङले के भन्छ, 5 मिनट रिफ्रेस चिया यसो खायो, अनि के भयो त आजको आउटकमहरू, हामीले बिहान भनेकोमा कहाँ कति कमजोर भयो अथवा कति एचिभ भयो भन्ने बारेमा इम्प्लोइसित डिस्कसन गर्नुपर्छ। अनि यो एमबिओ भनेको डियर स्टुडेन्ट यसमा पनि जोड्न सकियो। म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको के भन्दा म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको यो सोधिरहेको हुन्छ नि कहीँ तपाईँहरूले कि यो भनेको के भन्दा एमबिओ भनेको हाम्रो आफ्नो उद्देश्य, अर्गनाइजेसनको उद्देश्य निश्चित हुन्छ। आफ्नो गोल, भिजन, मिसन, अब्जेक्टिभ अर्गनाइजेसनको हुन्छ भन्दा माथिको लेभल, टप लेभल, मिडियम लेभल एन्ड लोअर लेभल। अब यहाँ 3वटा लेभल हुन्छ जुनसुकै अर्गनाइजेसनमा पनि। टप लेभल एक्जिक्युटिभ लेभल, सिओ म्यानेजरहरू, मिडियम लेभलका प्रोडक्सन डिपार्टमेन्ट, सर्भिस डिपार्टमेन्ट, फाइनान्स डिपार्टमेन्ट, रिसर्च डिपार्टमेन्ट, पोल्युसन कन्ट्रोल डिपार्टमेन्ट, एचआर डिपार्टमेन्ट, विभिन्न डिपार्टमेन्टहरू हुन्छन्। ती डिस्ट्रिब्युसन डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट यी हुन्छन् भने
टी मिडियम लेभल तल्लो लेभल लोअर लेभलमा काम गर्ने स्टाफहरू हुन्छन्। ती स्टाफहरू वर्करहरूसित पनि कम्युनिकेट गर्नुपर्छ, इन्फर्मेसन सेयरिङ गर्नुपर्छ, उनीहरूलाई पनि म्यानेजमेन्टको मिटिङमा राख्नुपर्छ। तपाईहरुको फिडब्याक पोलिसी बनाउँदा टप टु डाउन, टपबाट तल सर्कुलेसन गर्नुपर्छ। इन्फर्मेसन फिडब्याकहरू डाउन टु टप, तलबाट माथि जान्छ। यो सैद्धान्तिक प्रिन्सिपल हो। यो हाम्रो अब्जेक्टिभ बनाउँदा, गोल भिजन मिसन गराउँदा के भने गोल भिजन मिसन अथवा टार्गेट, हाम्रो टार्गेट मिट गर्दा स्टाफहरूलाई पनि माथिल्लो लेभलबाट मात्र यो गर भनेर लाई अराउनी मात्रै होइन। यो हाम्रो कम्पनीको मेन अब्जेक्टिभ यो छ। यो परिपूर्ति गर्नको लागि के कसरी हामी गर्दाखेरि हाम्रो गोल एचिभ गर्न सक्छौं भनेर तल्लो लेभल, मिडियम लेभल र टप लेभलको बिचमा इन्टरेक्सन हुन्छ र यो तरिकाले जाँदाखेरि अर्गनाइजेसनले गोल प्राप्त गर्न सक्छ भनेर तल्लो लेभलको पनि अपनत्व, त्यो बुझ्नुस् न यो वर्ड के भने मैले, अपनत्व मेरो पनि कुरो त्यहाँ दिएको हुनाले त्यो गोल निर्धारण भयो। त्यो प्राप्त गर्नको लागि म पनि अब त्यसरी नै खट्नु पर्छ ताकि त्यो उद्देश्य पूर्ति गर्नको लागि मेरो पनि विचार त्यहाँ इन्कर्पोरेट जोडिएको छ। अब मैले यसरी प्राप्त गर्न सकिन्छ भनेर मैले विचार दिने, अनि म यो बाट भाग्न मिल्यो त मिलेन, त्यसो हुँदा अट्याचमेन्ट नजिकको बन्छ अनि अर्गनाइजेसनले त्यसरी सफलता हासिल गर्न सक्छ। यसरी बनाएको अब्जेक्टिभलाई नै एमबिओ, म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेर भनिन्छ। डियर स्टुडेन्ट्स, म्यानेजमेन्ट भनेको सेफ गार्डिङ अफ एसेट्स लायबिलिटिज भनौँ न, अर्गनाइजेसनमा भएका एसेट्सहरू, फिक्स्ड एसेट्स, करेन्ट एसेट्स, इन्टान्जिबल एसेट्स, टन्जिबल, इन्टन्जिबल, करेन्ट एन्ड नन करेन्ट एसेट्सहरूलाई सेफ गार्डिङ, त्यसलाई बचाउनको लागि पनि म्यानेजमेन्टको रोल हुन्छ। अब यही कुरोलाई तपाईले इम्पोर्टेन्समा, यही कुरोलाई तपाईले फङ्सनमा, यही कुरोलाई तपाईले एडभान्टेजमा, यही कुरोलाई तपाईहरुले अब्जेक्टिभमा, यही कुरोलाई मेरिट्समा लेख्न सक्नुहुन्छ यहाँहरुले। तर लेख्ने तरिका फरक फरक तरिकाले लेख्न पर्यो। जस्तो इम्पोर्टेन्स अफ म्यानेजमेन्ट एकाउन्टिङ भन्यो भने यसले लङ टर्म, सर्ट टर्म प्लानिङ, फर्मुलेटिङ योजना बनाउने हुनाले यसको महत्त्व बढी छ। इम्पोर्टेन्ट, यसले स्ट्राटेजीको कामहरू गर्छ, त्यसकारणले यसको महत्त्व त्यही नै देखियो के भन्दा एउटा कुरालाई अर्कोसित लिङ्क गर्न सकियो भने यो फङ्सन, अब्जेक्टिभ, इम्पोर्टेन्स, एडभान्टेज, मेरिट्स, प्रोन्स भनेर त्यो धेरै नचाहिने रूपमा त्यो टाउकोलाई बाँधेर अनि टाउको दुखाउन पर्दैन। आफ्नो तरिका बुझ्न पर्यो डियर स्टुडेन्ट। भनेपछि अलिकति आइडिया भयो होला जस्तो लाग्यो। अब यसको हिस्ट्री यताउता भन्दाखेरि इभोल्यु म्यानेजमेन्ट एकाउन्टिङ कन्सिस्ट अफ 4 स्टेज। ल प्रायर टु 1950 अगाडिको एज, अनि सेकेन्ड स्टेज 65 को एज, त्यसपछि 85 को एज, अनि त्यसपछिको स्टेज फेरि यो के भयो भन्दा यो स्टेज त 4th हो, फर्स्ट होइन। यो त्यसपछिको एज यसरी अहिलेसम्म भइरहेको छ भनेर एउटा हिस्ट्री नि। 1950 भन्दा हाम्रो म्यानेजमेन्टको भन्नुस् न, म्यानेजमेन्टको फादर को ल भन्नुस् त,
म्यानेजमेन्टको फादर ल भन्नुस् त को हो? फादर अफ म्यानेजमेन्ट F.W. Taylor. पिटर डुकर ल्याउनु भयो। F.W. टेलरले पछि हाम्रा कामहरू मान्छेसँग पोटेन्सियल फरक फरक हुन सक्छ, उनीहरूको डिभिजन अफ वर्क भनेर त्यो टेलरले व्याख्या गरेका डिभिजन अफ वर्क गर्नुपर्छ, साना साना युनिटहरू बनाएर कामहरू गर्नुपर्छ, ताकि डिजाइन बनाउँछ उसैले नै सिलाउँछ, उसैले नै पनि बटन टाँकहरू लगाउँछ भने डिजाइन निकाल्ने मान्छेको त्यो टाइम त्यसमा खर्च भयो। केमा? सामान्य बटन लगाउनेमा उसको टाइम खर्च भयो अनि त्यसलाई डिजाइनकै मात्रै काट्नहरू त्यो दिनुपर्छ। त्यो उसलाई त हामी टाँक लगाएर लगाउने काम त मैले पनि गर्दिन सक्छु। त्यसो हुँदा F.W. टेलर, पिटर डुकर, सुरुमा पिटर डुकरले म्यानेजमेन्ट एकाउन्टको लागि यो प्रिन्सिपल ल्याए, पछि त्यसमा थप्दै जाँदाखेरि F.W. टेलरदेखि लिएर अरू विद्वानहरू थपिँदै, दार्शनिकहरू यसमा थपिँदै जानुभएको छ भनेपछि म्यानेजमेन्ट एकाउन्टिङको कुरो त्यस्तो भयो। अब रह्यो यो फर्मुलेटिङ, यो स्टेज भयो। अर्को त्यसो भए अब्जेक्टिभ अफ म्यानेजमेन्ट एकाउन्टिङ भन्यो भने के भयो त? त्यो तीनवटा कुरा प्लानिङ, इम्प्लिमेन्टेसन एन्ड कन्ट्रोल, यो त अब्जेक्टिभमा जोड्न सकियो। अब इट प्रोभाइड relevant data and help in interpretation and financial information, यसो गर्नको लागि यो अब 2 हटाइदिउँ, फङ्सनको रूपमा जान्छ। यसैलाई नै इन्फर्मेसन, अब फङ्सन अफ एडभान्टेज अफ भनेर भनियो भने यसलाई के भन्न सकियो भन्दा फङ्सन अथवा कपी कहाँ भाँडा कुँडाहरू कता हो? न्यू स्लाइड ड्याङ। अब यो 2 हटाइदिउँ, 2 हटाइदिउँ, फङ्सनको रूपमा, एडभान्टेजको रूपमा लेख्ने तरिका मात्रै फरक हो डियर स्टुडेन्ट, कुरो उही हो है। इन्फर्मेसन प्रोभाइड गर्ने हुनाले यसको महत्त्व छ, यसले इन्फर्मेसन प्रोभाइड गर्ने कामहरू गर्दछ। म्यानेजमेन्टलाई रिपोर्ट गर्ने हुनाले यसको महत्त्व छ, यसको फङ्सन म्यानेजमेन्टलाई रिपोर्टिङ गर्ने हो। देखिएन त कुरो? एउटा पढियो भने अर्कोमा लेख्नको लागि यसको आइडिया त्यसरी बुझ्न पर्यो। टु प्रोभाइड रिलेभेन्ट डेटा एन्ड हेल्प इन इन्टरप्रिटेसन एन्ड फाइनेन्सियल इन्फर्मेसनको इन्टरप्रिटेसन गर्छ, डेटाहरूलाई प्रोभाइड गर्छ। कसलाई त भन्दा योको इन्टर्नल अनि स्टेक होल्डरहरूलाई यसले प्रोभाइड गर्छ, इन्टरप्रिटेसन पनि व्याख्या गर्छ, यसमा यति भनेर व्याख्या गर्छ। टु रिपोर्ट द म्यानेजमेन्टलाई रिपोर्ट गर्छ। टु हेल्प इन प्लानिङ एन्ड फर्मुलेटिङ अफ फ्युचर स्ट्राटेजी एन्ड पोलिसी। अब यही भनियो नि, यो के हो? प्लानिङ, म्यानेजमेन्ट भने म्यानेजरियल स्किल भनेको नै के हो? फ्युचरको लागि गरिने कामहरू हुन् भनेपछि तपाईँ फ्युचर ओरिएन्टेड हो। यसको लागि हेल्प इन प्लानिङ फर्मुलेटिङ अफ फ्युचर स्ट्राटेजिक एन्ड प्लान। दुईवटा वर्ड बुझ्नुहोस्, रेस्ट्रोस्पेक्टिभ एन्ड पर्सपेक्टिभ शब्द नि यसरी प्रतिगमनकारी, रेस्ट्रोस्पेक्टिभ विगत उन्मुख भन्दा विगत भूतकालतिर मोडिएको, भूतकालतिर फर्केको रेस्ट्रोस्पेक्टिभ। तर यो पर्सपेक्टिभ आउने समयतिर फर्केको, त्यतातिर उन्मुख भएको हो। त्यसकारणले यो बनाउँदाखेरि आउने समयको लागि उन्नत खालको
गुणपुतला नलागेको शब्द मैले यस्तो भने डियर स्टुडेन्ट, गुणपुतला नलागेको योजना बनाउनु पर्छ, शुद्ध हुन पर्छ भन्न खोजेको। फेसिलिटिङ टु कन्ट्रोलिङ गर्नको लागि यसले हेल्प गर्छ। टु एसिड द म्यानेजमेन्ट इन डिसिजन मेकिङ, अब यही भनौँ न, यसैलाई नै म्यानेजमेन्ट एकाउन्टिङ इज अ डिसिजन मेकिङ प्रोसेस। एक्सप्लेन, डिस्क्राइब यस्तो भनिदिन सक्छ हामी त्यसलाई। के हो त डिसिजन मेकिङ प्रोसेस? फ्युचर ओरिएन्टेड हो, इन्फर्मेसन कस्ट र फाइनेन्सियल एकाउन्टबाट लिन्छ, विभिन्न स्टेक होल्डरहरूसित लिन्छ, अर्गनाइजेसनका स्टाफहरूसँग पनि इन्फर्मेसन लिन्छ। ती इन्फर्मेसन बेस्ड अन द इन्फर्मेसन गर्नुपर्ने के हो? तपाईँ सेल्सको मा हुनुहुन्छ भने, तपाईँ ट्रेडिङ कम्पनी हो भने, तपाईको म्यानुफ्याक्चरिङ कम्पनी हो भने, तपाईँ बैंक तथा वित्तीय संस्थामा काम गर्ने अर्गनाइजेसन हो भने, तपाईँ फाइनेन्सियल सेक्टरमा चार्टर एकाउन्टेन्ट, रजिस्टर अडिटरको काम गर्ने योजना बनाउँदै हुनुहुन्छ भने के गर्ने त भन्दा फ्युचर प्लानिङहरू गर्ने, फ्युचर डिसिजन मेकिङ गर्ने। अब यो समयमा यो काम वर्किङ पेपरहरू तयार गर्ने। वर्किङ पेपर भनेपछि के भन्दा यो समयमा यो काम गर्ने, यो उद्देश्य, तब मात्रै हाम्रो उद्देश्य पुरा हुन्छ भनेर डिसिजन मेकिङ गर्ने काम यसले गर्छ। हेल्प इन अर्गनाइजिङ, अब यहाँ त छँदै लेखेको छैन मैले अझ। प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ, डिसिजन मेकिङ, लिडरसिपका कुराहरू यहाँ अझ लेखेको छैन। ती सबै सम्झँदै लेख्दै जानुहोस्। यसले अर्गनाइजिङ गर्छ। अर्गनाइजिङ भनेको के हो त? के हो अर्गनाइजिङ भनेको? ल भन्नुहोस् त। इनपुट, प्रोसेस, इनपुट, प्रोसेस, आउटपुट। इनपुट र मेटेरियलका कुराहरू, प्रोसेस मेसिनरीहरू, त्यसलाई प्रोडक्सन गर्नको लागि के प्रोसेसहरू गर्नुपर्ने, अनि फिनिस गुड्स। त्यसपछि अझै के भन्दा फिडब्याकका कुराहरू पनि आउँछ। फिडब्याक राम्रो भयो नराम्रो भयो रिभ्यू गर्ने के। फिडब्याक भनेको नै के हो? रिभ्यू। रिभ्यू भनेको के हो डियर स्टुडेन्ट? पुनः भ्यू, हेर्ने, पुनः हेर्ने। हामीले के भन्छौँ? सीमालोकन। के हो यो सीमालोकन भनेको? सीमाको जस्तो अवलोकन भनेको है। सीमालोकन गर्ने भन्छौँ, सीमाको जस्तो अवलोकन। किन? उसले 9 पाइला अगाडि बढेपछि ब्याक फर्केर हेर्छ। कोही दुश्मनहरू आछ कि के छ भनेर हेर्ने हुनाले सीमालोकन स्ट्राटेजी, लाइन स्ट्राटेजी भनेर पनि सीमालोकन गर्ने भनेको के भन्दा हाम्रा योजनाहरू ठिक तरिकाले अघि बढेको छ कि छैन, करेक्सन प्लान ल्याउनु पर्ने हो कि अथवा अझै केही थप्नु पर्ने हो कि, गल्ती छ भने गल्तीलाई, इररहरूलाई तुरुन्त हटाउनु पर्ने हुन्छ। ती इरर हटाउनको लागि के कसरी जाने भनेर सीमालोकनका कुराहरू गर्छ। भनेपछि रिभ्यू गर्ने, पुनः भ्यू, हेर्ने। कोअर्डिनेसन, यिनीहरूको बिचमा कोअर्डिनेसन गर्छ। अब कोअर्डिनेसन भनेपछि भन्नुहोस् न, अहिले भनियो तपाईँहरूको हाम्रो क्याम्पसको सम्झनुहोस् त, अनि आइहाल्छ कोअर्डिनेसन। क्याम्पस चिफ, सहाय क्याम्पस चिफ, डिरेक्टर, कर्मचारी अनि स्टुडेन्टको बिचमा एक आपसमा हार्दिकता हुनपर्छ, तब मात्र अर्गनाइजेसनले लिड गर्न सक्छ। एक आपसमा सहयोगको भावना हुनुपर्छ, एक आपसमा सहकार्यको भावना डेभलप गर्नुपर्छ, तब मात्र अर्गनाइजेसनले लिड गर्न सक्छ। म मात्रै ठुलो के कानै
अरूका कुरा सुन्दिन, अरू केही पनि होइनन्। यस्तो कुरामा हामी जानु हुँदैन। एक आपसको सहकार्यले नै हाम्रो टार्गेट मिट गर्न सक्छ। त्यो मिट गर्ने काम म्यानेजरले गर्छ। म्यानेजर हाम्रो क्याम्पसको भन्ने हो नि क्याम्पस चिफ हुनुहुन्छ भन्दा त्यो म्यानेजमेन्ट एकाउन्टिङले यी कोअर्डिनेसनको काम जिम्मा लिनु पर्छ। यसरी के व्याख्या गर्ने कोअर्डिनेसन हार्दिकता। अब रह्यो यो त सर्भिस ओरिएन्टेड हाम्रो कलेजको बारेमा भने, अब मानौ म्यानुफ्याक्चरिङ कम्पनीको सिओ हो भने त्यसमा के गर्ने त भन्दा, यदि म्यानुफ्याक्चरिङ कम्पनी हो भने र मेटेरियल हामीले किनेका हुन्छौँ, कहाँ पाइन्छ र मेटेरियल, क्वालिटीका वस्तु कहाँ पाइन्छ, डिस्काउन्ट दिन्छ कि दिँदैन, क्यास डिस्काउन्ट दिन्छ कि दिँदैन, त्यो एउटा र मेटेरियलको पार्ट भयो। अर्को त्यो मेटेरियल ल्याइसकेपछि फ्याक्ट्रीमा कामदारहरू हुन्छन्, वर्करहरू हुन्छन्, तिनीहरूको बिचमा अर्गनाइजेसन, विभिन्न अर्गनाइजेसनको बिचमा समन्वयकारी भूमिका खेल्नु पर्यो, अनि बल्ल पो आउटपुट निकाल्न सकिन्छ। यी मेन मेसिन मनी मेन मेसिनको बिचमा कोअर्डिनेसन भयो भने मात्रै टार्गेट फुलफिल गर्न सकिन्छ। व्यावहारिक रूपमा यसरी बुझ्नुस् के मेन मनी मेसिन, मान्छे कामदार क्यापिटल पनि हुन पर्यो, त्यसको पैसा छैन अनि कोअर्डिनेसन मिलेन, अनि मात्रै आउटपुटहरू राम्रो दिन सक्छौँ। जताबाट पनि हामी व्याख्या गर्न सकिन्छ। मोटिभेट इम्प्लोइ के मोटिभेसन दिनु पर्दैन त स्टाफहरूलाई, इम्प्लोइहरूलाई मोटिभेसन दिनुपर्छ। उनीहरूको बारेमा डिमोटिभेटेड छन् भने मोटिभेसन के कारणले, स्यालेरी बेनिफिट मात्रै, वेजेस मात्रैले मोटिभेसन गर्दैन डियर स्टुडेन्ट। बोली व्यवहार, बोली चाली, बिहेभले पनि राम्रो मोटिभेसन दिन सक्छ। रिफ्रेस बनाउने, उनीहरूलाई विभिन्न सेमिनार गोष्ठीहरूको आयोजना गर्ने, ट्रेनिङ गर्ने, हप्ता महिनाको अन्त्यमा अथवा महिनाको लास्टमा अथवा महिनाको सुरुमा अथवा ती 2 महिनाको एकपटक ग्यादरिङ गर्ने, रिफ्रेसमेन्टको लागि फ्याक्ट्रीभन्दा बाहिर लगेर रिफ्रेस गर्ने, पिकनिक जाने अथवा टुर प्याकेजहरू बनाउने, त्यसले गरियो भने स्टाफहरूलाई मोटिभेसन हुन्छ। त्यहाँ मोटिभेसन मोनिटरी एज वेल एज नन मोनिटरी, मोनिटरी एन्ड फ्रिन्ज बेनिफिट लेख्छु भनेको के हो? फ्रिन्ज बेनिफिट नन मोनिटरी आइटम भनेको नन मोनिटरी फेसिलिटी, यसलाई इन्क्रिज गरिदिने, उनीहरूलाई फ्रिन्ज बेनिफिटहरू दिने। त्यो भनेको मोनिटरी आइटम भनेको स्यालेरी इन्क्रिमेन्ट हुन सक्छ। नन मोनिटरी आइटम भनेको के भन्दा हप्तामा, महिनामा, 15 दिनमा स्टाफहरूको हेल्थ केयरहरू, स्टाफ हेल्थ क्याम्पहरू इस्टाब्लिस गर्ने, सञ्चालन गर्ने, बिरामी छन् कि भनेर चेकहरू गर्ने, डक्टरहरू ल्याइदिने, डक्टर फी अफिसले तिर्छ, स्टाफले तिर्दैन, स्टाफहरूका बच्चा बच्चीहरूलाई स्कुलमा पढाइदिने, उनीहरूलाई फीहरू त्यो अर्गनाइजेसनले नै तिर्दिने, न कि बाबुआमालाई अथवा त्यहाँ काम गर्ने उनीहरूका अभिभावकलाई मोनिटरी नदिएर सिधै स्कुलसित कोअर्डिनेसन गरेर त्यो गर्न सक्छ। अथवा इन्सुरेन्सहरू गरिदिन सक्छ, हेल्थ इन्सुरेन्स, लाइफ इन्सुरेन्स, प्रिमियम, एक्सिडेन्ट इन्सुरेन्सहरू गरिदिन सक्छ। त्यो इन्सुरेन्सको पैसो क्यास, त्यो प्रिमियमहरू अफिसले नै तिर्दिन सक्छ। त्यसरी पनि मोटिभेसन गर्ने काम म्यानेजरको हो। म्यानेजमेन्टले यो मोटिभेसनको कामहरू गर्नु पर्छ। टु एभ्यालुएट द इफिसियन्सी अनि
काम त लगाइयो, फ्यासिलिटी पनि दिइयो, अनि तपाईको प्रोडक्टिभिटी के छ त? प्रोडक्टिभिटी मेजरमेन्ट पनि त गर्न पर्यो नि त। प्रोडक्टिभिटी के हो त? तपाईको उत्पादक तपाईलाई महिनाको लाख रुपैयाँ दिएको, महिनामा 50,000 दिएको प्रोडक्टिभिटी बढ्यो त? अथवा इफिसियन्सी, तपाईको इफिसियन्सी एन्ड इफेक्टिभनेस छ कि छैन जजमेन्ट गर्ने। उनीहरूको लागि जजमेन्टल गर्ने काम पनि म्यानेजमेन्टले गर्छ। प्रमोसनका कुरा यही जजमेन्टको आधारबाट उनीहरूलाई प्रमोसन त्यसरी दिँदा रेगुलर अफिस आउँछ, धेरै बिदा बस्दैन, झारा टार्दैन। आज त टाउको दुख्यो भनेर फिल्म हलतिर जान्छ अथवा घरमै बस्दिन्छ। यस्तो झारा टार्ने काम, टार्गेट मारामार काम गर्नुपर्ने अवस्थामा झन् बिदा बस्नको लागि उत्साही हुन्छ। आज नै उसको काम अर्गनाइजेसनमा आज धेरैभन्दा धेरै काम छ, आज यसलाई स्वाद दिनुपर्छ भन्ने नियतको हो भने त्यस्ता स्टाफलाई पनिसमेन्ट गर्नुपर्छ। उनीहरूको इफिसियन्सी र इफेक्टिभनेसको बारेमा अर्गनाइजेसनले, त्यहाँको हेडले, त्यहाँको म्यानेजरले रिभ्यू गर्ने, उनीहरूलाई त्यसको पर्फर्मेन्स इभ्यालुएसनको आधारमा प्रमोसनहरू दिने, उनीहरूको आवश्यकता छ कि छैन भन्ने आधारमा नै उनीहरूलाई के गर्न सक्छौँ, हामीले प्रमोसनहरू दिन सक्छौँ। बेस्ट जजमेन्ट नै त्यही हुनसक्छ। के तपाईँ रेगुलर हुनुहुन्छ अनि काम दिएको पुरा गर्नुभएको छ, आफ्नो टार्गेट पुरा गर्नुभएको छ, तपाईँ प्रमोसन नभएर अर्को ठगवाला प्रमोसन हुने जायज हुन्छ। उसलाई माया मान्छ, उसैले गर्छ भन्दा ऊ आफै अल्छी छ त, गर्नेले प्रमोसन पाउने हो। डकुमेन्ट बेसमा नै प्रमोसन दिने काम म्यानेजमेन्टले गर्छ। के को आधारमा? उसको इफिसियन्सी, इफेक्टिभनेस, प्रोडक्टिभिटीको, रेगुलारिटीको, बिहेभियरको आधारमा उसलाई प्रमोसन दिँदा अरूको गिरवाइन्स, गुनासो, कन्फ्लिक्ट हुँदैन। यो कन्फ्लिक्टबाट अर्गनाइजेसनलाई ड्राइभ गर्नको लागि भने म्यानेजमेन्टको उत्तिकै रोल हुन्छ। त्यही भएर इभ्यालुएसनको सिस्टम अर्गनाइजेसनमा हुने सिस्टम यो हो। अनि हेल्प इन इन्टरनल अडिट, फाइनल अडिट, ट्याक्स एडमिनिस्ट्रेसन, इन्टरनल अडिट, क्यास अडिट, म्यानेजमेन्ट अडिट, पोलिसी अडिट, जे भन्नुहोस् न, टाइम अडिट, हरेक ठाउँमा स्ट्याटुटरी अडिट, क्यास अडिट, क्यास ठिक छ कि छैन आदि इत्यादि बारेमा पनि हेर्नुपर्ने हुन्छ। त्यसमा पनि फाइनल अडिट मात्रै नभएर, इन्टरनल अडिट मात्रै नभएर, स्पेसिफिक आजको एक दिनको मा मेरो क्यास हराएको छ यो दिन, त्यही दिनको मात्रै अडिट गरिदिनुहोस् भनेर म्यानेजमेन्टले आफ्ना कन्सल्टेन्टलाई बोलाएर पनि हेर्न सक्छ र आफ्नो त्यहाँ अर्गनाइजेसनमा भएको मिस क्यास इम्बेजलमेन्ट, क्यासको हिनामिना भएको छ भने, इम्बेजलमेन्ट भन्ने शब्द सुन्नुभएको होला, इम्बेजलमेन्टलाई पनि यसले डिस्करेज गर्न सक्छ। अनि यो गर्नको लागि इन्टरनल अडिट, फाइनल अडिट, ट्याक्स एडमिनसँग रिलेटेड कामलाई पनि म्यानेजमेन्टले हेल्प गर्न सक्छ। अनि इन्फर्मेसन कम्युनिकेटिङ भनेको प्रेजेन्टेसन, इन्टरप्रिटेसन, जे भन्नुहोस्, कम्युनिकेट अप टु डेट इन्फर्मेसन टु द कसलाई, तपाईलाई, मलाई, यत्र तत्र सर्वत्र भन्दा इन्फर्मेसन कम्युनिकेट गर्छ, स्टाफलाई कम्युनिकेट गर्छ, म्यानेजमेन्टले डिरेक्टरहरूलाई कम्युनिकेट गर्छ, त्यहाँका सेयर होल्डरलाई कम्युनिकेट गर्छ। अनि एक्सटर्नल पब्लिस गर्नुपर्ने त्यो स्ट्याटुटरी प्रोभिजन छ भने त्यो पनि म्यानेजमेन्टले नै पब्लिस गर्छ। भनेको के, पब्लिक लिमिटेड कम्पनी पीबीटी एन्ड पब्लिक अर्गनाइजेसन हुन्छ नि, पब्लिक ओआरजी, पब्लिक कम्पनी, पब्लिक प्राइवेट लिमिटेड एन्ड पब्लिक लिमिटेड, यो भनेको के हो डियर स्टुडेन्ट? पब्लिक एन्ड प्राइवेट एलटिडी, प्राइवेट एलटिडी के हो भनेको? यो
प्राइभेट लिमिटेड एन्ड पब्लिक लिमिटेडको बारेमा केही भन्नुहोस् त। पब्लिक लिमिटेड कम्पनी, प्राइभेट लिमिटेड कम्पनी सुन्छौँ नि, ल भन्नुहोस् त के भनेको यो, एउटा मात्र एक्जाम्पल दिनुहोस् न। ल भन्नुहोस्। मेलिना, आस्था, शोभा, सुन्नुभएको छ मलाई? सृष्टि, प्राइभेट र पब्लिक लिमिटेड भनेको के हो? प्राइभेट भनेको चाहिँ यो के रे गभर्नमेन्टबाट भएकोलाई पब्लिक भन्छ हैन। अनि प्राइभेट भनेको चाहिँ प्राइभेट कम्पनीहरू मान्छेले इस्टाब्लिस गरेको। गुड, भेरी गुड। तपाईले एकदमै मेसो ल्याउनु भयो। अथवा गभर्नमेन्टबाट मात्रै नभएर गभर्नमेन्ट प्लस प्राइभेट सेक्टर, पब्लिक यो जस्तो सेयर मार्केटमा त्यही हाम्रो बैंक अफ काठमाडौँ, मेगा बैंक, यिनीहरूले पब्लिकको लागि पनि केही सेयरहरू इस्यु गर्नु पर्छ। प्रोमोटर त्यहाँका इन्भेस्टरले मात्रै होइन कि, त्यहाँका प्रोमोटरले मात्रै त्यहाँको फाइदा खाने होइन कि, सेकेन्डरी मार्केटबाट आइपिओ, इनिसियल पब्लिक अफरिङबाट सेयर किनेको छ भने, अथवा सेकेन्डरी मार्केटबाट सेयर किनेको छ भने उनीहरू पब्लिकको डिपोजिट, पब्लिकको इन्भेस्टमेन्ट त्यो अर्गनाइजेसनमा पनि छ भने गभर्नमेन्टको पनि हुन सक्छ, नहुन पनि सक्छ, तर पब्लिकको पैसा त्यहाँ त्यो अर्गनाइजेसनमा छ भने त्यसलाई के भन्छौँ? पब्लिक लिमिटेड कम्पनी। प्राइभेट भनेको पब्लिकको छैन। तपाईँ शोभा एन्ड कमला भन्ने कम्पनी इस्टाब्लिस गर्नुभयो, तपाईँ आफैले मात्रै इन्भेस्टमेन्ट गर्नुभएको छ, पब्लिकलाई तपाईँले सेयर इस्यु गर्नुभएको छैन भने यसलाई के भन्छ? प्राइभेट लिमिटेड। व्यक्तिगत कम्पनी, तपाईँहरू 5 जना इस्टाब्लिस भएर पब्लिकलाई हामी सेयर इस्यु गर्दैनौँ भन्नुहुन्छ भने त्यसलाई के भन्छ? प्राइभेट। तर 5 जना इस्टाब्लिस हुनुभयो, इस्टाब्लिस गर्नुभयो, हामी 80% हामी 5 जनाको 20% पब्लिकलाई इस्यु गर्छौँ भन्यो भने त्यो पब्लिक लिमिटेड कम्पनी भयो भन्दा त्यसमा गभर्नमेन्टको कन्ट्रिब्युसन पनि हुन सक्छ, नहुन पनि सक्छ भने टोटल्ली पब्लिक लिमिटेड सिआइटी, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, नागरिक लगानी कोष भनौँ न, सञ्चय कोष, यी टोटल्ली गभर्नमेन्ट हाम्रो डिपोजिटहरू, पब्लिकको डिपोजिट पनि छ, गभर्नमेन्टको पनि डिपोजिट पनि छ। अनि नेपाल राष्ट्र ब्याङ्कमा नेपाल गभर्नमेन्टको इन्भेस्टमेन्ट भयो, तर कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, यिनीहरूमा नेपाल ब्याङ्क लिमिटेड पब्लिक हो, मेगा ब्याङ्क पनि पब्लिक हो, तर नेपाल ब्याङ्क लिमिटेडमा गभर्नमेन्टको पनि छ, पब्लिकको पनि छ, तर मेगा ब्याङ्कमा पब्लिक प्लस प्रोमोटरको छ, गभर्नमेन्टको इन्भेस्टमेन्ट छैन, र पनि हामी के भन्छौँ? पब्लिक भन्छौँ। यहाँले भनेको कुरो ठिक छ। यसरी हामी के गर्छौँ भन्दा पब्लिक र प्राइभेटलाई कम्युनिकेट गर्छौँ भनेर इन्फर्मेसनहरू कुन कुन हो त? पब्लिकमा जानुपर्ने हो कि प्राइभेटमा हो? तिनीहरूलाई कम्युनिकेट गर्ने काम त्यहाँको म्यानेजरले गर्छ भन्ने कुरोमा मैले यो कुरो बुझाएँ डियर स्टुडेन्ट। यसमा केही अब थोरै रिभ्यू मिटिङ गरौँ, थोरै हामी रिभ्यू गरौँ, अनि त्यसपछि फेरि अर्को च्याप्टरमा अर्कोतिर बढौँला। भनेपछि कुरो क्लियर छ। म्यानेजमेन्ट एकाउन्टिङ भनेकोमा अब जताबाट भए पनि यहाँहरूको अलिकति पेज 2-4 पेज लेख्नेलाई अब सक्नुहुन्छ नि?
बुकै पढ्नुपर्छ, कण्ठै गर्नुपर्छ, रटानै दिनुपर्छ भन्ने त अब लागेन नि। भन्दा प्लानिङ गर्ने, प्लानिङ भन्ने साथ के पास्ट कि फ्युचर? फ्युचर। प्लानिङ भन्ने साथ पास्टको लागि प्लानिङ गरिन्छ कि फ्युचरको लागि? फ्युचरको लागि। यो भविष्य उन्मुख छ, भूतकाल उन्मुख होइन। भविष्यमा आउने दिनमा म यो गर्ने छु भनेर बनाइएका योजनाहरू, त्यो एचिभमेन्ट गर्नको लागि के कति गर्नुपर्ने हो त? स्टाफहरू कति राख्नुपर्ने हो, र मेटेरियल कहाँबाट ल्याउनु पर्ने हो, तपाईँले कति प्रोडक्सन गर्नुपर्ने हो, अर्डर कति आएको छ, डेलिभरी टाइम कति छ। अब यसरी के अब प्रोडक्सन र त्यो डिस्ट्रिब्युसन च्यानलमा मात्रै जानियो भने यो पनि त म्यानेजरले गर्ने काम हो नि त। भन्दा तपाईँ च्यानलहरू, डिस्ट्रिब्युसन च्यानल, मार्केटिङ च्यानलको मात्रै काम गर्नुहुन्छ भने के त भन्दा इम्पोर्ट कति गर्ने, इम्पोर्टर्स टु म्यानुफ्याक्चरर, म्यानुफ्याक्चर टु त्यो होलसेलर, डिलर, डिलर टु रिटेलर, रिटेलर टु कन्ज्युमर। यो डिस्ट्रिब्युसन च्यानल 4वटा च्यानल छ भने के पुरानो, यो च्यानल पुरानो हो? अहिले अलिबाबा, एमाजोन, तपाईँले यहीँबाट अर्डर गर्नुहोस् न, सिधै प्रोडक्सन गरेको उहाँले तपाईँको डोरमा घरमै ल्याइदिन्छ। यो काम कसले गर्छ? म्यानेजरले। कुरो जति सम्झ्यो उति गहिराइमा त्यसरी फुर्छ के। भन्दा इ कमर्सका कुरा, इन्टरनेटका कुरा, अनलाइन बिजनेसका कुरा पनि त त्यो के हामी उही सिधै पहिलाको जस्तो ढर्रामा जानुपर्ने रहेछ त भन्दा यो म्यानेजरको रोल चेन्ज भइरहेको छ। भन्दा उही पुरानो मेटेरियल ल्याउने, प्रोडक्सन गर्ने, अनि त्यो प्रोडक्सन गरेको होलसेलरलाई नै दिने, होलसेलरले रिटेलरलाई नै दिने, अनि रिटेलरले तपाईँ हामी कन्ज्युमरलाई बेच्ने भन्ने यो ट्रेडिसनल कन्सेप्ट हो। अहिले त सिधै डाइरेक्ट रूपमा के आइरहेको छ भन्दा अनलाइन बिजनेस, इ कमर्सले यो कुरोलाई काटेको छ। भन्दा म्यानेजरको रोल चेन्ज यसमा पनि छ। पहिला बस पार्कमा टिकट काट्न, म सर अब तपाईँ कपनमा हुनुहुन्छ, तपाईँ बागबजारमा हुनुहुन्छ, अथवा तपाईँ बालाजुमा बाइपासमा हुनुहुन्छ, अथवा उता कीर्तिपुर हुनुहुन्छ भने सरस्वती मल्टिपल क्याम्पसमा आउनको लागि अब बस पार्क जानु परेन। यहाँहरू पठाओ अथवाबाट ल म यहाँबाट जाने भनेर भन्यो भने यो पनि काम कसले गर्ने हो? म्यानेजरले। चेन्जिङ रोल। पहिला हामी टिकट काट्थ्यौँ, जानै पर्थ्यो ट्राभल कम्पनीमा भने कि अहिले तपाईँले एप्स डाउनलोड गर्नुहोस्, कुन एयरलाइन्सबाट जाने, कुन बसको टिकट काट्ने, सिधै तपाईँको हातको मोबाइलबाट यी फेसिलिटीहरू लिन सक्नुहुन्छ भने चेन्जिङ रोल। मैले के कतातिर जान खोजेँ भने चेन्जिङ रोल अफ म्यानेजमेन्ट भन्ने कुरो आइरहेको छ। यसरी त्यो च्याप्टरमा जानको लागि जोड्न खोजेँ। समरीमा भन्दा म्यानेजमेन्ट एकाउन्टिङ इज अ डिसिजन मेकिङ टुल्स। इन्टरप्रेट प्लानिङ गर्छ, प्लानिङलाई इम्प्लिमेन्ट गर्छ, इम्प्लिमेन्ट गरेको ठिक छ कि छैन रिभ्यू गर्छ, गल्ती छन् भने करेक्सन गर्छ, करेक्टिभ प्लानहरू ल्याउँछ, त्यो प्लान अनुसार अनि फ्युचरलाई फेरि नयाँ कार्यनीति, रणनीति लिएर आउँछ। यो ल्याउने काम नै म्यानेजर हो। त्यही म्यानेजरलाई नै म्यानेजमेन्ट भनेर भनिन्छ। क्लियर भयो? डियर स्टुडेन्ट, रिप्रेजेन्टेटिभ वर्ड पाउन भयो है। भनेपछि हामी अब भोलि चेन्जिङ रोल तिर गएर अनि हामी यो किन मैले यो थ्योरीमा यसरी फोकस गरेको
किनभने थ्योरी स्टुडेन्टले लेख्दै नलेख्ने न्युमेरिकल त गरौँला नि त्यसलाई समस्या भएन यहाँ त अकाउन्ट्स अथवा स्टार्ट भन्दा डिफाइन स्टार्ट डिफाइन स्याम्पलिङ डिफाइन रिग्रेसन भन्यो भने रिग्रेसनको एन्सर आउँछ रिग्रेसन भनेको के हो भन्ने कुरो थाहा छैन त्यो डिफिनेसन नभइकन यो न्युमेरिकल गरेर अर्थ छैन त्यो कारणले पहिला थ्योरीमा कन्सेप्ट क्लियर हुनु पर्छ भन्ने आधारमा यी कुरा राख्दै यहाँहरुको पुनः फेरि जय होस् कल्याण होस् मंगल होस् सबै सुरक्षित बसौं राम्रोसँग बसौं भन्दै म आफू बिदा हुन्छु हस् नमस्कार Thanks for watching.